मागको आधारमा 70 वर्षभन्दा माथिको उमेरका ज्येष्ठ नागरिकलाई निवासमै आधारभूत औषधि उपचार तथा फलोअपको व्यवस्था मिलाइनेछ। काठमाडौँको इतिहास र सभ्यतासँग जोडिएको टुकुचा खोलालाई खुला गरी प्राकृतिक रूपमा बग्न दिन र संरक्षण गर्न विशेष परियोजना सञ्चालन गरिनेछ। महानगरपालिका क्षेत्रभित्र रहेका ऐतिहासिक, धार्मिक, पुरातात्विक, सांस्कृतिक, सामाजिक महत्त्वका मठ मन्दिर, द्योछे, बहाल, पोखरी, हिटी, चैत्य विहार, स्तूप, सागा, बहाबही, ननी चोक लगायतका स्थानहरूको संरक्षण, सम्वर्धन र प्रवर्धन गर्दै डिजिटल अभिलेख, मौलिक नामकरण र नक्साङ्कन गरिनेछ। निजी, सरकारी तथा गैर सरकारी संस्थाहरूले आफ्नो स्वामित्वमा रहेको शौचालय निशुल्क रूपमा उपलब्ध गराए बापत प्रोत्साहन व्यवस्था गरिनेछ। सांस्कृतिक सहर समृद्ध महानगरको परिकल्पनालाई मूर्त रूप दिन नेपालको संविधान र कानुनले प्रत्याभूत गरेको अधिकारको अधिकतम प्रयोग तथा कार्यान्वयन गरिनेछ। काठमाडौँ महानगरको मौलिक र विशिष्ट ऐतिहासिक एवं सांस्कृतिक पहिचानलाई दिगो र समृद्ध बनाउँदै सुरक्षित, समावेशी, सम्पन्न तथा जीवन्त सहरको रूपमा विकास गरिनेछ। सामुदायिक तथा संस्थागत सबै विद्यालयहरूमा अपाङ्गता भएका विद्यार्थीलाई भेदभाव रहित तवरबाट पठन पाठन कार्य गर्न गराउन अनिवार्य गरिनेछ। काठमाडौँका प्रमुख सडकहरूमा युटिलिटी डक्ट निर्माण गरी नेपाल दूरसञ्चार प्राधिकरण इन्टरनेट सेवा प्रदायक सङ्घ संस्थासँग सहकार्य गरी अव्यवस्थित रूपमा रहेका तारहरूको उचित व्यवस्थापन गरिनेछ। काठमाडौँ महानगरपालिकाका उपप्रमुख, प्रमुख प्रशासकीय अधिकृत र नगरसभा सदस्यहरू, सर्वप्रथम काठमाडौँ महानगरपालिका नगरसभाको 15 अधिवेशनमा उपस्थित सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत गर्दछु। काठमाडौँ महानगरपालिकाको आर्थिक वर्ष 2081-82 नीति तथा कार्यक्रम यस सम्मानित सभा समक्ष पेश गर्न पाउँदा मलाई हर्ष र गौरव अनुभूति भएको छ। यस अवसरमा म ज्ञात अज्ञात शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। साथै स्थानीय सरकारको सबलता र लोकतान्त्रिक शासन व्यवस्थाको सुदृढीकरण गर्न योगदान गर्नुहुने सम्पूर्ण नेपाली दिदीबहिनी तथा दाजुभाइहरूमा सम्मान व्यक्त गर्न चाहन्छु। गत आर्थिक वर्षमा नगरसभाले स्वीकृत गरेका नीति तथा कार्यक्रमबाट प्राप्त मार्गनिर्देशन र बजेट कार्यान्वयनबाट प्राप्त उपलब्धिको समीक्षा गर्दै आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रस्ताव गरेको छु। काठमाडौँको ऐतिहासिक, सांस्कृतिक सम्पदा र सहरी सभ्यता त्रिवेणीबाट आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम तर्जुमा गरिएको छ। परिवर्तित परिवेश र काठमाडौँवासीको चाहनालाई सम्बोधन गर्ने लक्ष्य राखी तयार गरिएको यस नीति तथा कार्यक्रमले समग्रतामा मौलिक र सुशासनयुक्त काठमाडौँ निर्माण गर्ने कार्यलाई सघाउ पुग्ने कुरामा विश्वस्त छु। आगामी आर्थिक वर्ष 2081-82 लागि नगरसभाको यस बैठकमा प्रस्तुत काठमाडौँ महानगरपालिकाको नीति तथा विशेष विषयगत कार्यनीतिको कार्यान्वयनबाट काठमाडौँ महानगरपालिकालाई निर्देशन प्राप्त हुने अपेक्षा गरेको छु। नगरसभाका सदस्यजीहरू, अब म विगत चालु आर्थिक वर्षको नीति तथा कार्यक्रमलाई निरन्तरता दिँदै आगामी आर्थिक वर्षको लागि प्रस्तावित नीति तथा कार्यक्रम सम्मानित नगरसभा समक्ष प्रस्तुत गर्न चाहन्छु। हाम्रो नीति सांस्कृतिक सहर समृद्ध महानगरको परिकल्पनालाई मूर्त रूप दिन नेपालको संविधान र कानुनले प्रत्याभूत गरेको अधिकारको अधिकतम प्रयोग तथा कार्यान्वयन गरिनेछ। काठमाडौँ महानगरको मौलिक र विशिष्ट ऐतिहासिक एवं सांस्कृतिक पहिचानलाई दिगो र समृद्ध बनाउँदै सुरक्षित, समावेशी, सम्पन्न तथा जीवन्त सहरको रूपमा विकास गरिनेछ। नगरसभा सदस्यज्यूहरू, उल्लिखित नीति कार्यान्वयन गर्ने देहाय बमोजिमका विषयगत क्षेत्र कार्यनीति प्रस्तुत गर्न चाहन्छु। आर्थिक विकास क्षेत्रसँग सम्बन्धित कम्तीमा 20 व्यक्तिलाई प्रत्यक्ष रोजगारी दिने गरी नयाँ दर्ता हुने व्यवसायीलाई सुरुको 3 वर्षसम्म व्यवसाय करमा 100% छुट दिइनेछ। काठमाडौँ महानगरपालिकाबाट कार्यान्वयन हुने विकास निर्माण सम्बन्धी कार्यक्रममा आवश्यक जनशक्तिमध्ये कम्तीमा 30% जनशक्ति महानगरपालिकाको श्रम बैङ्क मार्फत आपूर्ति गरिने व्यवस्था मिलाइनेछ। महानगरपालिका क्षेत्रका सहरी सहकारी संस्थाहरूको कारोबारलाई विद्युतीय प्रणालीबाट आबद्ध गरी प्रतिवेदन प्रणालीबाट थप व्यवस्थित बनाइनेछ। सहकारी सूचना केन्द्रको स्थापना गरी बचत सङ्कलन, ऋण परिचालन तथा संस्थागत सुशासन कार्यलाई प्रभावकारी बनाइनेछ। सामाजिक विकास क्षेत्रसँग सम्बन्धित विद्यार्थीको मानसिक तथा शारीरिक विकासका लागि खेलकुदलाई पूर्व प्राथमिक तहदेखि नै अनिवार्य गरिनेछ। सबै स्रोत केन्द्रमा कम्तीमा 1-1 मनोसामाजिक परामर्शदाता र नर्सको व्यवस्था गरिनेछ।
पूर्व प्राथमिक तहका कक्षालाई कम्तीमा दुई तहमा सञ्चालन गर्ने व्यवस्था मिलाइनेछ। विद्यार्थीको अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धा गर्न सक्ने खालको क्षमता विकास गर्न सामुदायिक विद्यालयहरूको शैक्षिक र भौतिक गुणस्तर सुधार गरिनेछ। सामुदायिक विद्यालयहरूमा दिवा खाजाको लागि डाइट प्लानसहितको मापदण्ड लागू गरिनेछ। यसो गर्दा विद्यार्थी सङ्ख्या 200 कम भएका विद्यालयहरूमा सेन्ट्रल किचनको अवधारणा ल्याइनेछ। सामुदायिक तथा संस्थागत विद्यालय तथा गैर सरकारी संस्थाहरूबाट उपलब्ध गराउँदै आएका छात्रवृत्तिलाई काठमाडौँ महानगरपालिकाको एकद्वार प्रणाली मार्फत वितरण गर्ने व्यवस्था मिलाइनेछ। अटिजम भएका विद्यार्थीलाई लक्षित गरी विशेष विद्यालय स्थापना गरी सञ्चालन गरिनेछ। सामुदायिक तथा संस्थागत सबै विद्यालयहरूमा अपाङ्गता भएका विद्यार्थीलाई भेदभाव रहित तवरबाट पठन पाठन कार्य गर्न गराउन अनिवार्य गरिनेछ। विद्यार्थीहरूलाई पढ्दै कमाउँदै अवधारणा बमोजिम पार्ट टाइम काम गर्ने गरी रोजगारी सृजनाका लागि आवश्यक प्रबन्ध मिलाइनेछ। काठमाडौँ महानगरपालिका क्षेत्रभित्र सञ्चालित शैक्षिक तथा रोजगार परामर्श केन्द्रहरूको अनुमति नवीकरण नियमन गुणस्तर परीक्षण र प्रमाणीकरण सम्बन्धी कार्य काठमाडौँ सिप तथा तालिम परिषद गठन गरिनेछ। सामुदायिक विद्यालयहरूको भौतिक तथा वित्तीय परीक्षणका आधारमा विद्यालय सुधार योजना तर्जुमा गरी कार्यान्वयन गरिनेछ। विद्यालयको चल अचल सम्पत्तिलाई शैक्षिक प्रयोजनका लागि मात्र प्रयोग गरिनेछ। महानगरपालिका क्षेत्रभित्र रहेका सामुदायिक सिकाइ केन्द्रहरूलाई पुस्तकालयको रूपमा विकास गरिनेछ। निजी तथा गैर सरकारी संस्थाहरूलाई पुस्तकालय सेवा विस्तार गर्न प्रोत्साहन गरिनेछ। विद्यालयको वित्तीय सुशासनको लागि विद्यालयको लेखा परीक्षण महानगरपालिकाबाट गरिने प्रबन्ध मिलाइनेछ। व्यावसायिक खेलाडी तथा प्रशिक्षकको रूपमा जनशक्ति विकास गर्न सम्भावित विद्यालयमा स्पोर्ट्स एकाडेमी सञ्चालन गरिनेछ। विद्यालय स्तरमा वार्षिक रूपमा एक महिने खेल महोत्सव आयोजना गरिनेछ। काठमाडौँको स्थानीय पहिचान र मौलिक सभ्यता विषयहरू समेटिएको संक्षिप्त पाठ्यक्रम तयार गरी कक्षा 11 र 16 माथिल्लो तहका विद्यालय तथा क्याम्पसहरूमा अतिरिक्त कक्षा सञ्चालनका लागि सहजीकरण गरिनेछ। विश्वविद्यालयका गोल्ड मेडलिस्टहरूलाई सामुदायिक विद्यालयको रिक्त शिक्षक पदमा करार सेवामा शिक्षण गर्ने प्रबन्ध मिलाइनेछ। काठमाडौँलाई अन्तर्राष्ट्रिय शैक्षिक गन्तव्यको रूपमा विकास गरी विदेशी विद्यार्थीलाई आकर्षित गरिनेछ। शहरी स्वास्थ्य प्रवर्धन केन्द्रलाई स्वास्थ्य बिमा कार्यक्रमको प्रथम सेवा बिन्दुको रूपमा सञ्चालन गरिनेछ। महानगरपालिकाबाट उपलब्ध गराइने स्वास्थ्योपचार सेवामा अनकल डाक्टर सेवा, विशेषज्ञ चिकित्सक सेवा, मनोसामाजिक परामर्श सेवा, नसर्ने रोगहरूको स्क्रिनिङ उपचार तथा रेफर सेवा थप गरिनेछ। नागरिकहरूलाई निदानात्मक सेवा उपलब्ध गराउन सेन्ट्रल ल्याब स्थापना गरिनेछ। काठमाडौँ महानगरपालिकासँग विशेषज्ञ स्वास्थ्य सेवाका लागि सहकार्य गर्न इच्छुक सामुदायिक तथा सरकारी अस्पताललाई प्राविधिक र आर्थिक सहयोग उपलब्ध गराइनेछ। महानगरवासीको न्यूनतम जीवनस्तर सम्बन्धी सूचकहरू सहितको मापदण्ड निर्धारण गरी कार्यान्वयनमा ल्याइनेछ। सार्वजनिक स्थानमा धुम्रपान, मद्यपान र लागु औषध प्रयोगलाई पूर्ण बन्देज लगाइनेछ र जङ्क फुडलाई निरुत्साहित गरिनेछ। महानगर क्षेत्रभित्रिने खाद्य पदार्थको गुणस्तर र स्वच्छता कायम गर्न आवश्यक प्रबन्ध मिलाइनेछ। महानगरपालिकाको क्षेत्राधिकारभित्र रहेका अस्पताल, पोलिक्लिनिक, फार्मेसी लगायतका स्वास्थ्य संस्थाहरूको दर्ता प्रणालीलाई सूचना प्रविधि आबद्ध गरी अनुगमन नियमन कार्यलाई तीव्रता दिइनेछ। बहुआयामिक शहरी गरिबी न्यूनीकरणका लागि लक्षित कार्यक्रम सञ्चालन गरिनेछ। शहरी अति गरिबहरूको लागि एक घर, एक रोजगारी वा उद्यमशीलताको सुनिश्चितता गर्दै निःशुल्क शिक्षा र स्वास्थ्य सुविधा उपलब्ध गराइनेछ। ज्येष्ठ नागरिकमा रहेको ज्ञान, अनुभव, क्षमता र सिपलाई पुस्तान्तरण गर्न विशेष कार्यक्रम सञ्चालन गरिनेछ। ज्येष्ठ नागरिकको सामाजिक सुरक्षा, स्वास्थ्य उपचार र पोषण सुविधालाई निरन्तरता दिइनेछ। मागको आधारमा 70 माथिको उमेरका ज्येष्ठ नागरिकलाई निवासमै आधारभूत औषधि उपचार तथा फलोअपको व्यवस्था मिलाइनेछ। स्थानीय हस्तकला, काष्ठकला, चित्रकला, मूर्तिकला, थानका जस्ता रैथाने सिप तथा कलाको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय ब्रान्डिङ गरिनेछ। उद्यमशीलता विकासका लागि उद्यमशीलता विकास कोष सञ्चालनमा ल्याइनेछ। पूर्वाधार विकास क्षेत्रसँग सम्बन्धित काठमाडौँको इतिहास र सभ्यतासँग जोडिएको टुकुचा खोलालाई खुला गरी प्राकृतिक रूपमा बग्न दिन र संरक्षण गर्न विशेष परियोजना सञ्चालन गरिनेछ। महानगर क्षेत्रभित्र अन्य नदी, खोला, खोल्सा संरक्षण गर्ने तथा कोरिडोर विस्तार कार्यलाई निरन्तरता दिइनेछ। भूसूचना प्रणाली
आधारित सहरी पूर्वाधार सूचक तयार गरी कार्यान्वयनमा ल्याइनेछ। निर्माण कार्यमा प्रयोग हुने निर्माण सामग्रीहरूको गुणस्तर र मापदण्ड सुनिश्चितताका लागि गुणस्तर नियन्त्रण तथा परीक्षण गर्न पूर्वाधार प्रयोगशाला स्थापना गरिनेछ। सडक निर्माण तथा मर्मत कार्यलाई व्यवस्थित र गुणस्तरीय बनाउनका लागि आस्फाल्ट प्लान्ट स्थापना गरिनेछ। साथै पट होल प्याचिङ भेहिकल प्रयोगमा ल्याइनेछ। सडक तथा फुटपाथ मर्मत सम्बन्धमा कल सेन्टर वा अन्य माध्यमबाट प्राप्त गुनासो तत्काल सम्बोधन गर्न पूर्वाधार एम्बुलेन्स सञ्चालन गरिनेछ। महानगर क्षेत्रभित्रका सडक तथा फुटपाथमा विभिन्न निकायबाट निर्माण गरिने संरचनाको निर्माण प्रारम्भ गर्नुपूर्व महानगरपालिकाको अनिवार्य स्वीकृति लिनुपर्ने व्यवस्था मिलाइनेछ।